नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म प्रतिमा धरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आजको 27 गते राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी देशभर मनाइँदै सार्वजनिक विदा। प्रधानमन्त्री प्रचण्ड राई प्रतिनिधि सभाको असाधारण समर्थन, सरकारको पक्षमा 268 मत, विपक्षमा नेपाल मजदुर किसान पार्टी राष्ट्रिय जनमोर्चा मात्रै। विश्वासको मत पाउँदा जिम्मेवारीसँगै चुनौती थपिएको महसुस भएको प्रधानमन्त्री प्रचण्डको भनाई, कांग्रेसको मतलाई दुईतिर खुट्टा हालेको रूपमा चित्रण नगर्न आग्रह। कांग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदा एमाले अध्यक्ष ओली सशंकित, सत्ता सदायक बाहेक अन्य प्रयोजनका लागि जाल फालेको भए सफल नहुने जिकिर। संविधानको रक्षाका लागि उभिने विश्वासले प्रचण्ड सरकारलाई समर्थन गरेको कांग्रेस सभापति देउबाको भनाई, कुरा भन्दा काम गरेर देखाउन माधव नेपालको सुझाव। चीनद्वारा दक्षिण कोरियाका लागि प्रवेश आज्ञा निलम्बन, सोलले कोरोना भाइरसको नाममा आफ्ना मुलुकका नागरिकको अपमान गरेको आरोप। र जनकपुर रोयल्सलाई हराउँदै विराटनगर सुपर किङ्स नेपाल T20 लिगको फाइनलमा बुधबार उपाधिका लागि लुम्बिनी अल स्टार्ससँग भिड्ने। अब समाचार विस्तारमा। प्रत्येक वर्ष पुस 27 गते मनाइने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी देशभर मनाइँदैछ। यस वर्ष पृथ्वीनारायणको 301औं जन्म जयन्ती हो। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत 25 गते पृथ्वीनारायण शाह गोर्खाको राजा हुनुभयो। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गरेको इतिहास छ। पृथ्वीनारायणको शेषपछि उत्तराधिकारीले पश्चिममा किल्ला काँगडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहासमा उल्लेख छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट, त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गर्नुभयो। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना विस्तार गर्नुभएको थियो। सबै जात जाति, भाषा भाषीको सहयोग लिएर नेपाल एकीकरणको सुरुवात गरेका शाहको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी 301औं जन्म जयन्ती मनाइँदैछ। यस अवसरमा सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असाधारण विश्वासको मत प्राप्त गर्नुभएको छ। विश्वासको मत मागेको सम्बन्धी प्रस्तावको पक्षमा 268 सांसदले मतदान गरेका छन् भने 2 जनाले विपक्षमा मतदान गरेका थिए। मंगलबारको बैठकमा 277 जना सांसदको उपस्थिति रहेको थियो। प्रचण्डलाई नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदहरू अमरेश कुमार सिंह, प्रभु शाह र योगेन्द्र मण्डलले मत दिनुभएको हो। जम्मा 268 मत प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 2 मत र प्रस्तावको मत भिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नु भएको प्रस्ताव बहुमतले
प्रमाणित भएको घोषणा गर्दछु। त्यसैगरी विश्वासको मतको विपक्षमा मतदान गरेमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुहाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी रहेका छन्। राप्रपा सांसद पशुपति शमशेर जबरा बैठकको अध्यक्षता ग्रहण गरेकाले मतदानमा सहभागी हुनु भएन। त्यसैगरी कांग्रेस सांसदहरू किशोर सिंह राठौर, मनोहर शेरचन र अम्बिका बस्नेत पनि बैठकमा सहभागी हुनु भएन। संविधानको धारा 76 ले उपधारा 2 र 3 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले त्यसरी मनोनित भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। त्यसैगरी विश्वासको मत समर्थन गर्न आग्रह गर्दै प्रचण्डले प्रधानमन्त्रीका रूपमा आफ्नो पहिलो कार्यकाल सोचे जस्तो नभएको, दोस्रो कार्यकालमा केहीको र तेस्रो कार्यकालमा मुलुकलाई समृद्धिको दिशामा अघि बढाउने सङ्कल्प लिएकाले त्यसमा साथ दिन आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिको सङ्कल्प आफूले लिएको र त्यसलाई पूरा गर्न विश्वासको मत मागेको बताउनुभयो। उहाँले वामपन्थी र लोकतान्त्रिक शक्तिहरू मिलेर मात्रै मुलुकमा सार्थक परिवर्तन सम्भव भएको उल्लेख गर्दै आफूले सो बाटोबाट अघि बढ्ने नीति लिएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संसद विघटन गर्ने वा नगर्ने भन्ने विषय सत्ता साझेदार दलहरूभित्रको मात्रै विषय नभएको बताउनु भएको छ। विश्वासको मतमाथि उठेको प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। संविधानको कार्यान्वयन गर्नेदेखि सबै विषयमा सत्ता साझेदार दलहरूले न्यूनतम साझा कार्यक्रम बनाएको र आफूलाई त्यसबाट दायाँ बायाँ हुने कुनै पनि छुट नरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उहाँले कानून सम्मत ढंगले रेशम चौधरीलाई रिहा गराउने बताउनुभयो। समारोहमा पनि रेशम चौधरीलाई वास्तवमा अन्याय भएको छ र त्यो अन्यायबाट उहाँलाई न्याय दिनुपर्छ भन्ने कुरा भनेको पनि थिए र अहिले पछिल्लोचोटि उहाँलाई छुटाउने, उहाँ लगायत तराई मधेस र अन्य राजनीतिक दलहरूसँग पनि विगतमा नेपाल सरकारले जे सहमति समझदारी गरेको छ त्यसको आधारमा ऐन बनाउने सदन थिएन। त्यसकारण अध्यादेश बनाएर भए पनि रेशमजी लगायत अरू साथीहरूलाई छुटाउने वातावरण बनाउनुपर्छ भनेर पहल कदमी गरिएको थियो। तर त्यो अब त सदन सुरु भयो र यही सदनबाट नै सही विधेयकद्वारा कानुन सम्मत ढङ्गले उहाँ लगायत अरू त्यस किसिमले बन्दी बनाइएका सबै नेता कार्यकर्ताहरूलाई छुटाउने वातावरण बनाइन्छ। अर्को एक प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले आफू कहिल्यै दौरा सुरुवाल विरोधी नभएको स्पष्टीकरण दिनुभयो। दौरा सुरुवाल र प्रचण्ड बारे पनि चर्चा भयो, चर्चा भइराखेको छ, बाहिर पनि धेरै समयदेखि चर्चा चलेकै कुरा हो। मलाई कयौं विदेशी कूटनीतिज्ञले पनि तपाईले दौरा सुरुवाल कोट किन नलागाएको भनेर पनि भन्ने गर्थे। देशभित्रै पार्टीका साथीहरूले पनि भन्ने गर्नुहुन्थ्यो। म के कुरा प्रश्न गर्न चाहन्छु भने म दौरा सुरुवाल कोट विरोधी चाहिँ कहिले पनि थिइन र होइन। सन्दर्भले म जुन राजनीति र जुन प्रक्रियाबाट अगाडि बढेँ, दौरा सुरुवाल कोट लाउने अवसर मलाई जुरेको थिएन। उहाँले आफूले पृथ्वीनारायण शाहलाई धेरै पढेको पनि बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाएपछि हर्ष र गर्वको अनुभूति भएको बताउनु भएको छ। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेपछि संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले आफूलाई हर्ष र गर्वको अनुभूति भएको बताउनु भएको हो। उहाँले ठूलो जिम्मेवारी र चुनौती थपिएको भन्दै प्रमुख प्रतिपक्षी दलले पनि विश्वासको मत दिँदा थप ऊर्जा प्राप्त भएको बताउनुभयो। आफूलाई कांग्रेसको विश्वासको मत प्राप्त हुनुले दुईतिर खुट्टा हालेको रूपमा चित्रण गर्न नहुने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। विश्वासको मतको बदलामा कांग्रेसलाई केही दिने सहमति नभएको उहाँले जिकिर गर्नुभयो। आज जे भयो त्यसको मैले हिजो तपाईहरुले यही ठाउँमा मलाई सोध्नु भएको थियो, भोलि के हुन्छ विश्वासको मत भन्नुहुन्थ्यो, मलाई सिंगै हाउसको समर्थन हुन्छ भनेको थिएँ मैले। त्यो त मैले अनुमानको आधारमा भनेको थिएँ, तर आज त्यो यथार्थमा परिणत भएको छ। मलाई निकै हर्ष र गर्वको अनुभूति भएको छ। साथसाथै निकै ठुलो जिम्मेवारी र चुनौती थपिएको पनि मैले महसुस गरेको छु।
यो अपार विश्वास जो सदनबाट मलाई प्राप्त भएको छ, तपाईहरुले भने जस्तो त्यस्तो कुनै दुईटा खुट्टा तीनटा खुट्टा होइन। यो प्रधानमन्त्री प्रचण्डले सरकारले गरेका प्रतिबद्धता अनुसार कामहरू अगाडि बढाउने पनि स्पष्ट पार्नुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई विश्वासको मत दिने प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको निर्णयप्रति शंका व्यक्त गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रस्तुत गर्नुभएको सरकारलाई विश्वासको मत दिने प्रस्तावमाथिको छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले कांग्रेसको सो निर्णयमा कुनै खालको जालझेल हुन सक्ने बताउनु भएको हो। उहाँले त्यो निर्णय कुनै जाल हो भने त्यसलाई सफल हुन नदिने चेतावनी समेत दिनुभयो। यदि त्यो जाल हो भने माछा नभएको खोलामा फ्याँके जस्तै हुने अध्यक्ष ओलीको भनाइ थियो। नेपाली कांग्रेसले सदास्वयता बाहेक अन्य प्रयोजनका लागि सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो भने त्यो जालमा माछा नपर्ने उहाँले जिकिर गर्नुभयो। कांग्रेसले समर्थन जनाइसकेका छ। यदि यो समर्थनभित्र सदास्वयता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। अध्यक्ष ओलीले संसद विघटन गरेर माघ 19 ल्याउने काम गरेकाले कांग्रेस सभापति शेरबहादुर देउवाले संसद विघटनको हरेक निर्णयमा प्रतिगमन देख्ने गरेको कटाक्ष समेत गर्नुभयो। उहाँले निर्वाचन हुन्छ भन्ने त्यस्तो खालको संसद विघटन जायज हुने आफ्नो अडान समेत दोहोर्याउनु भयो। त्यस अवसरमा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारलाई विश्वासको मत प्राप्त गर्नका लागि प्रस्ताव प्रस्तुत गर्ने सन्दर्भमा प्रस्तुत गर्नुभएको सम्बोधन देश र जनताको आशा अनुसार भएको भन्दै सबै राजनीतिक दलहरूले त्यसलाई समर्थन गरेर जानुपर्ने बताउनु भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुनः प्रतिनिधि सभाको विघटन गर्न सक्ने भनी दिएको अभिव्यक्तिप्रति कांग्रेसको ध्यान आकर्षण भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने घोषणा गर्दै पूर्ण कार्यकाल सरकार चलाउनु सबै मिलेर काम गर्न दिनुपर्ने सभापति देउवाको भनाइ थियो। उहाँले सरकारको काम कारबाही हेरेर समर्थन वा विरोध गर्ने प्रश्न पार्नु भएको छ। सभापति देउवाले संविधानको पालना र रक्षाका लागि वर्तमान प्रधानमन्त्री र कांग्रेस एक ठाउँमा उभिएको स्मरण गर्दै फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकहरू तीनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधान रक्षाका लागि खरो रूपमा उभिने चुनौती आफू समक्ष रहेको बताउनु भयो। संविधानको पालना र रक्षाका लागि हिजोका दिनमा वर्तमान प्रधानमन्त्री सहित हामी एक ठाउँमा उभिएका थियौं। सम्मानित सर्वोच्च अदालतले पनि संविधानको व्यवस्था अनुरूप विघटन संसदको पुनर्स्थापना गरेको थियो। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकका तीनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। त्यसैगरी नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति इंगित गर्दै संसद विघटन प्रधानमन्त्रीले लहटको भरमा गर्न नमिल्ने बताउनु भयो। उहाँले प्रतिनिधि सभा विघटन प्रतिगामी माथि भन्ने महसुस अध्यक्ष ओलीले गर्नु भएको होला भन्ने सोचे पनि अझै आत्मालोचना हुन नसकेको टिप्पणी गर्नुभयो। ओलीले प्रतिनिधि सभा विघटन गर्न पाइन्छ भनिरहेको भन्दै नेपालले आपत्ति जनाउनु भयो। उहाँले ओलीप्रति लक्षित गर्दै विदेशीको कुरा ल्याएर संसदमा नअल्झाउन आग्रह गर्नुभयो। किनभने यही रोस्टरमा मैले सुने कि संसद विघटन गर्न पाइन्छ, यो मान्यता यो गठबन्धन दलको हो। यदि यो मान्यता गठबन्धन दलको हो भने खतरनाक संकेत त्यसले दिन्छ। जसरी पहिले
प्रतिनिधि सभालाई बिचैमा विघटन गरियो। के यो ब्रिटेन हो, के यो भारत हो, के यो पुरानो नेपाल हो? अध्यक्ष नेपालले अर्को सरकार बन्ने विकल्प नहुन्जेलसम्म कसैको लहटको भरमा प्रतिनिधि सभा विघटन गर्न नपाउने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा सभामुख पदको निर्वाचन यही माघ 5 गते हुने भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले सभामुख पदको निर्वाचनको मितिबारे संसदलाई जानकारी गराउनु भएको हो। त्यस अवसरमा उहाँले संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई सो निर्वाचनको कार्यक्रम सम्बन्धी सूचना माघ 3 गते सार्वजनिक गर्न पनि निर्देशन दिनुभयो। प्रतिनिधि सभाको सभामुख पदको निर्वाचनको लागि यही 2079 साल माघ 5 गते बिहीबारको दिन तोकेको छ। साथै सोही नियमको उपनियम 1 बमोजिम संघीय संसदको महासचिव डा भरतराज गौतमलाई सभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना मिति 2079 माघ 3 गते मंगलबारको दिन प्रकाशित गर्न समेत निर्देशन दिन्छ। सत्तारूढ दलहरूबीच सभामुख नेकपा एमालेलाई दिने सहमति भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारले पृथ्वीनारायण शाहका दिव्य उपदेश अहिलेको सन्दर्भमा पनि उत्तिकै मनन योग्य रहेको बताउनु भएको छ। 301औं जन्म पृथ्वी जन्म जयन्ती तथा एकता दिवसको अवसरमा आज शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारले तत्कालीन समयमा पृथ्वीनारायण शाहले लिएको एकीकरण अभियानको आधारभूमिमा उभिएरै आजको सार्वभौम सत्ता स्वतन्त्रता समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालसम्मको यात्रा तय गर्न सफल भएको बताउनु भएको छ। राष्ट्रपतिको शुभकामना सन्देशमा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न जनतालाई अधिकार सम्पन्न बनाई राज्यसँग अपनत्वको भावना कायम राख्न र तथा कुशल परराष्ट्र सम्बन्ध सञ्चालन गर्न समेतका बहुआयामिक क्षेत्रमा हामीले पृथ्वीनारायण शाहका उपदेशलाई सर्वकालीन सन्दर्भ सामग्रीका रूपमा लिन सक्ने उल्लेख छ। तत्कालीन समयमा छरिएर रहेका साना राज्यहरूको एकीकरणबाट आधुनिक नेपाल राष्ट्रको निर्माण हुन नेपालको इतिहासको विशिष्ट एवं गौरवपूर्ण अध्याय भएको राष्ट्रपतिको सन्देशमा भनिएको छ। राष्ट्रपति भण्डारीले वर्तमान समयका उपलब्धिमा गौरव बोध गरिरहँदा पूर्वजहरूले इतिहासमा गरेका त्याग र बलिदानीप्रति उत्तिकै सम्मान व्यक्त गर्न आवश्यक रहेको बताउनु भएको छ। इतिहासका उपलब्धिप्रति कृतज्ञ हुने समाजले मात्र आफू र आफ्ना सन्ततिमाथि न्याय गर्न सक्दछ भन्ने त्यस सत्यतालाई हामी सबैले मनन गर्नुपर्दछ। शुभकामना सन्देशमा भनिएको छ, यो दिवसले हाम्रो सुदृढ देशभक्तिको भावना एउटा बलियो आयाम थप्न योगदान मिल्ने राष्ट्रपतिको विश्वास छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रमुख प्रतिपक्षले नै सरकारको समर्थन गरेपछि देश झनै संकटमा जान सक्ने आशंका व्यक्त गर्नु भएको छ। उहाँले सरकारलाई खबरदारी गर्ने प्रमुख प्रतिपक्षले समर्थन गरेको भन्दै देश झनै संकटमा जान सक्ने शंका व्यक्त गर्नु भएको हो। राष्ट्रिय जनमोर्चा एक्लै भए पनि प्रतिपक्षमा रहने अध्यक्ष केसीको भनाइ थियो। उहाँले आफ्ना गल्ती पन्छाउने र एउटा दललाई सरकारबाट निकालेर आफू सरकारमा बस्न सबै दल एक ठाउँमा भएको हुन सक्ने जिकिर गर्नुभयो। यही डरले र तपाईँ चाहिँ विगतमा भएका आफ्ना कमी कमजोरीलाई त्यसबाट बच्न पनि सबै एक ठाउँ जम्मा भएको हो कि भन्ने डर लाग्छ मलाई। किनभने सरकारमा त्यहाँ सामेल भएपछि त हिजो अस्ति गरेका गल्ती कमजोरी तपाईँ चाहिँ उदिन्न त पाइएन, किनभने सरकारमा छ, काम गर्ने ठाउँमा छ, कार्यान्वयन गर्ने ठाउँ छ। यसबाट तपाईँ चाहिँ नेपालको लोकतन्त्र, नेपालको प्रजातन्त्र तपाईँ चाहिँ बलियो हुन्छ भन्ने मलाई लाग्दैन। देशको प्राकृतिक स्रोत साधनको दोहन नगरी चुनावको खर्च नउठ्ने भएकाले सबै एक ठाउँमा जम्मा भएको उहाँको भनाइ थियो।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ठूलठूला भ्रष्टाचारमा संलग्नहरूलाई मृत्युदण्ड दिने कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। विश्वासको मत दिने प्रस्तावमाथि छलफलमा भाग लिँदै उहाँले बलात्कारको जघन्य अपराधमा संलग्न, मानव अधिकारको गम्भीर उल्लङ्घनकर्ता र नेपालको आन्तरिक कुरा विदेशीलाई पुर्याउनेहरूलाई पनि मृत्युदण्डको सजाय दिने गरी सरकारले कानूनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। मानव अधिकारको गम्भीर उल्लङ्घन गरेका नेपालको गुह्य विषय विदेशीलाई पुर्याउने देशद्रोहीलाई अहिलेको संविधान संशोधन गरी मृत्युदण्ड दिने कानूनी व्यवस्था गर्नु आवश्यक छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने तर सरकारमा सहभागी नहुने प्रश्न पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले दिएको मौखिक वाचा पूरा भएको भए आफूहरू सत्ता पक्षकै कुर्सीमा बस्ने थियौं भन्दै अध्यक्ष श्रेष्ठले तबसम्म प्रतिपक्षकै कुर्सीमा बस्ने बताउनुभयो। मतदाताहरूले आफूहरूलाई कारागारमा रहेका थारू बन्दीको रिहा नभएसम्म मन्त्रालयको दैलो नटेक्नु भनेको उहाँको भनाइ थियो। कारागारमा रहेका थारू राजबन्दीहरूको रिहाई बिना मन्त्रालयको दैलो नटेक्नु। हामीलाई दया होइन, न्याय चाहिएको छ। टिकापुर घटनाका आरोपितहरूलाई तत्काल रिहाई गर्न उहाँले माग गर्नुभयो। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले निषेधको राजनीति अन्त्य गरेको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री देउवाले निषेधको राजनीति अन्त्य गरेको दावी गर्नु भएको हो। उहाँले राजनीतिक दलहरू फेरि पनि सहकार्यको आवश्यकता रहेको भन्दै देशलाई अप्ठ्यारो परेको बेलामा सबै एकजुट हुने राष्ट्रिय सहमतिको सुरुवात हुन लागेको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डले देशलाई समृद्धिमा अगाडि बढाउनेमा विश्वास व्यक्त गर्नुभयो। शर्माले देश र राष्ट्रलाई कसरी अगाडि लैजाने भन्ने विषयमा बुदागत रूपमा राख्नु भएकाले सबैले समर्थन गर्ने आग्रह गर्नुभयो। निषेधको राजनीतिलाई, नकारात्मकताको कुरालाई तिलाञ्जली दिएर सकारात्मकता र सहकार्यको राजनीतिलाई अगाडि बढाउनको निम्ति म प्रतिबद्ध छु भनेर प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ। यो देशलाई कसरी अगाडि बढाउने, यो राष्ट्रलाई समृद्धिमा कसरी अगाडि लैजाने भन्ने विषयमा बुदागत रूपमा कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, महिलाको क्षेत्रमा लगायत देशका सम्पूर्ण सामाजिक क्षेत्रमा मात्रै होइन, अन्तर्राष्ट्रिय सन्तुलित कूटनीतिका सन्दर्भमा पनि जे विचार र दृष्टिकोण यहाँ व्यक्त गर्नुभएको छ त्यो आफैमा सकारात्मक छ भन्ने मलाई लाग्दछ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने बताउनुभयो। उहाँले सरकारले न्यूनतम साझा कार्यक्रममा गरेका वाचा पूरा गर्नुपर्ने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले राष्ट्र निर्मातालाई सम्मान गर्ने कुरामा कसैले पनि हीनता बोध गर्न नहुने भन्दै देशको गौरवशाली इतिहासको सम्मान गर्ने कुरा पछि फर्किएको नहुने जिकिर गर्नुभयो। उहाँले पृथ्वी जयन्ती एक पार्टीको मात्र नभई सबै देशको भएको प्रश्न पार्नुभयो। प्रचण्ड नेपालको प्रधानमन्त्री हुनुहुन्छ, जसले नेपाली नाम र पहिचान दियो, त्यो राष्ट्र निर्मातालाई सम्मान गर्न कसैले पनि हिंताबोध गर्नु पर्दैन। आज यो सरकारले यो हिम्मत गर्यो, फेरि पनि म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो इतिहासका गौरवशाली दिनहरूको सम्मान गरेर अगाडि बढ्दाखेरि हामी पछाडि फर्केको हुँदैन। पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्तीको अवसरमा राप्रपाले भिरकुटी मण्डलमा भोलि चियापान कार्यक्रम गर्ने भएको छ। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले संविधान जोगाउन बनेको गठबन्धन हाइज्याक भएपछि करेक्सन गर्न प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको बताउनु भएको छ। विश्वासको मत दिएपछि प्रतिक्रिया दिँदै पौडेलले 2 वर्ष अघि संविधान जोगाउनको लागि बनेको 5 दलीय गठबन्धन हाइज्याक भएपछि कोर्स करेक्सनका लागि कांग्रेसले विश्वासको मत दिएको प्रतिक्रिया दिनुभयो। संविधानमाथि आइपरेको खतरा बचाउनका लागि समर्थन गरेको भन्दै अहिलेको अवस्थामा नेपालका सबै शक्तिहरू एक ठाउँमा उभिएर राष्ट्रिय सहमति र एकता कायम गर्न आवश्यक भएको उहाँको भनाइ थियो।
अहिलेको राष्ट्रिय परिस्थिति पेचिदो बन्दै गएको छ र आर्थिक, सामाजिक, राजनीतिक सबै किसिमका असहज परिस्थितिहरू मडारिएर आइरहेका छन्। यो बेलामा नेपालका सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिनुपर्छ। राष्ट्रिय सहमति र राष्ट्रिय एकता कायम हुनुपर्छ भनेर मैले भनेको थिएँ। आज त्यही अनुसार सबै राष्ट्रिय पार्टीहरू, सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएर यो विश्वासको मत पारित भएको छ। पौडेलले कांग्रेसले व्यवस्था जोगाउन प्रधानमन्त्रीलाई विश्वासको मत दिएकाले अब व्यवस्था जोगिने विश्वास रहेको बताउनुभयो। त्यस्तै कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले आफूहरूले अहिलेको परिस्थितिको मूल्याङ्कन गरेर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताउनु भएको छ। यता कांग्रेस सांसद प्रदीप पौडेलले सरकारमा च्याखे थाप्ने नभई प्रतिपक्षमा बस्ने प्रश्न पार्नुभयो। प्रतिपक्षमा रहेको दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिन नहुने भए पनि पार्टीको निर्णयपछि आफूहरूले मत दिएको उहाँको भनाइ थियो। नेपाली कांग्रेस प्रतिपक्ष पार्टी हो। अहिलेको संसदमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षमा छ। अब अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने र नदिने बारेमा हाम्रो पार्टीमा व्यापक छलफल भयो। अन्तिममा कार्य सम्पादन समितिले दिने भनेर संसदीय दललाई निर्देशन गर्यो। मैले व्यक्तिगत रूपमा प्रतिपक्षमा बसेको पार्टीले विश्वासको मत दिन मिल्दैन, किनकि प्रतिपक्षले चाहिँ सरकारको चाहिँ आलोचना अथवा गुण र दोषको आधारमा विरोध र समर्थन गर्ने हो। प्रधानमन्त्री प्रचण्डलाई मत दिने विषयले कांग्रेसभित्र असन्तुष्टि चुलिएको छ। नेपाली राजनीतिमा एकपछि अर्को राजनीतिक शास्त्रको नयाँ भाष्यहरू स्थापित हुँदै गएका छन्। त्यसैले होला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले समेत प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने घोषणा गरेपछि राजनीतिमा नयाँ भाष्य सुन्नु परेको भन्नुभयो। हुन पनि प्रतिनिधि सभामा 2 साना कम्युनिस्ट पार्टीहरू नेमकिपा र राष्ट्रिय जनमोर्चा बाहेक सबै दल प्रचण्डलाई विश्वासको मत दिन तयार भए। एक रिपोर्ट। प्रतिपक्षविहीन जस्तै देखिएपछि हौसिनु भएका प्रचण्डले राष्ट्रिय सहमतिमा जोड दिनुभयो। उहाँले शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला नरहेको र आफ्नो काँधमा महत्त्वपूर्ण जिम्मेवारी बाँकी रहेको भन्दै शक्ति बढेको सन्देश दिनुभयो। प्रचण्डका लागि योभन्दा ठूलो मौकाहरू कुनै देखिएन। उहाँले 2064मा संविधान सभामा माओवादीलाई 575 सिट मध्ये 220 सिट जिताएर पहिलो दल बनाउन सक्नु भएको थियो। तर सबैभन्दा ठूलो दलको नेताका रूपमा प्रधानमन्त्री बन्नुभएको उहाँ 1 वर्ष पनि टिक्न सक्नु भएन। दोस्रो पटक 575 सिट मध्ये 80 सिट जित्नुभयो। उहाँ त्यसबेला पनि दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो। तेस्रो पटक 275 सिट मध्ये 53 सिट जित्नुभयो। प्रचण्ड प्रधानमन्त्री बन्न सक्नु भएन। यसपटक जम्मा 32 सिट जित्दा प्रचण्ड प्रधानमन्त्री बनेर भारी मतका साथ विश्वासको मत लिन सक्नुभयो। प्रतिनिधि सभामा सदस्य संख्याका हिसाबले कमजोर हुँदै गएको माओवादीका अध्यक्ष प्रचण्डले झण्डै प्रतिपक्षविहीन अवस्था बनाइदिनुले अबको राजनीति अर्को छलछाम र षड्यन्त्रले भरिन सक्ने संकेतहरू मिलिसकेको छ। एमाले अध्यक्ष ओलीको मनमा चिसो पसिसकेको छ। उनले कांग्रेसमाथि जाल फ्याँकेको आरोप लगाएका छन्। संसदमा बोल्दै राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले प्रतिपक्षविहीन अवस्था बनाइएको भन्दै सरकार निरङ्कुश हुने खतरा औँलाउनुभयो। उहाँले नेपाली राजनीतिमा डरलाग्दो दृश्य देखिएको बताउनुभयो। संसदीय राजनीतिमा सत्तापक्षसँगै बलियो प्रतिपक्षको आवश्यकता ठानिन्छ। तर राष्ट्रिय सहमतिका नाममा जब जब प्रतिपक्षलाई कमजोर बनाइन्छ तब भागबण्डा र मिलोमतको सिन्डिकेट चल्न थाल्छ। यसपटक पनि प्रतिपक्षविहीन अवस्था बनाएर दलहरूले देशलाई सिन्डिकेटको माध्यमले चलाउनेदेखि देशलाई राजनीति षड्यन्त्रको चक्रव्यूहमा पार्ने त होइनन्। संसदभित्रैबाट शङ्का व्यक्त भइसकेकाले आम जनतामा पनि यही आशंका देखिएको छ। माउन्टेन टेलिभिजन एचटीका लागि सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री शालिग्राम जमकट्टेलले प्रदेशमा मन्त्रालयहरू घटाउन लागेको बताउनु भएको छ। मंगलबार बिहान मुख्यमन्त्रीको शपथ ग्रहणपछि सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले प्रदेशमा मन्त्रालयको संख्या बढी भएको गुनासो आएकाले मन्त्रालयको संख्या घटाउन लागेको बताउनु भएको हो। उहाँले आजबाट नै प्रदेशको मुख्यमन्त्रीको पदभार समेत ग्रहण गर्नु भएको छ। मुख्यमन्त्री जमकट्टेलले मन्त्रालयको संख्या एकीन गर्न प्रदेशका प्रमुख सचिव मुकुन्द प्रसाद निरौलाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको र समितिले 15 दिनभित्रमा प्रतिवेदन दिने बताउनु भयो। एलायन्स छ आखिर उहाँको मेजोरिटी किहाल्छ भने हामीले आत्तिएर हडबडाएर अहिले चाहिँ विश्वासको मतको पछाडि लागिहाल्नुपर्छ भन्ने छैन। हामी अपोजिसनमा बस्नुपर्छ, यो मेरो व्यक्तिगत धारणा हो। तर पार्टीको निर्णय के आउँछ हामीले गर्ने चाहिँ त्यही हो होइन। तर अब अहिले अस्ति जहाँनिर मिस्टेक भयो नि कि त त्यही कोर्सलाई करेक्सन गर्नुपर्थ्यो होइन, किन हामी गठबन्धनबाट आएको हो नि त। नेकपा माओवादी हामी गठबन्धनमा सँगै साथीहरू चुनाव लडेर आएको मान्छेहरू हामी जहाँनिर लिडरसिपले मिस्टेक गरे हो त्यसलाई करेक्सन गर्न पाएको बेटर हुन्थ्यो। त्यो नसक्दाखेरि त अब अरूले गरेको एलायन्समा किन किचलो हाल्ने। पदभार ग्रहण अघि मुख्यमन्त्री जमकट्टेल सहित एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले आर्थिक मामिला तथा योजना मन्त्री र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बागमती प्रदेशका संसदीय दलका नेता उद्धव थापाले बिना विभागीय मन्त्रीको रूपमा प्रदेश प्रमुख यादव चन्द्र शर्माबाट प्रदेश प्रमुखको कार्यालय हेटौडामा शपथ ग्रहण गर्नुभएको थियो। गृह मन्त्रालयले अहिलेकै अवस्थामा डोजर चलाएर थापाथल स्थित बागमती नदी किनारका अनधिकृत संरचना र बस्ती हटाउन काठमाडौँ महानगरलाई सहयोग गर्न नसकिने बताउनु भएको छ। बस्तीमा डोजर चलाउन सुरक्षा सहयोग मागेको काठमाडौँ महानगरपालिकालाई गृह मन्त्रालयले प्रतिक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने जवाब दिएको छ। महानगरपालिकाले सहयोग माग्दै लेखेको पत्रको जवाब दिँदै गृह मन्त्रालयले छलफल सम्बन्धी र पूर्व तयारी नभएसम्म सहयोग नहुने बताएको हो। गृहले लेखेको जवाफी पत्रमा महानगरपालिकाले कानुन बमोजिमको प्रतिक्रिया पूरा गरेको अवस्थामा सहयोग हुने उल्लेख छ। सार्वजनिक सम्पत्ति र नदी किनारका मापदण्ड अनुसारको क्षेत्रको संरक्षण गर्ने कार्यमा मन्त्रालयको सकारात्मक सहयोग रहने पत्रमा उल्लेख छ। उल्लेखित विषयमा कानुन बमोजिमको प्रक्रिया पूरा गरी सरकारवाला सबै पक्षसँग आवश्यक छलफल तथा समन्वय गरी पर्याप्त पूर्व तयारी सहित समग्र समस्या समाधान गर्ने महानगरको अग्रसरतालाई मन्त्रालयको पूर्ण सहयोग रहनेछ र जवाफमा पत्रमा भनिएको छ। गृहको पत्र अनुसार सुकुम्बासी बस्ती हटाउन महानगरपालिकाले राष्ट्रिय भूमि आयोग मार्फत प्रक्रिया अघि बढाउन सक्ने अवस्था आएको छ। महानगरपालिकाले गृहले भने अनुसारको प्रक्रिया थापाथली 29 पुसको नगरसभा बैठकपछि गर्ने बताएको छ। नेपाल आयल निगमले 53औं वार्षिकोत्सव मनाएको छ। सहजता, शुद्धता र पारदर्शिता नेपाल आयल निगमको प्रतिबद्धता भन्ने नाराका साथ निगमले 52औं वार्षिकोत्सव मनाएको हो। काठमाडौँको टेकु स्थित आयल निगम लिमिटेडमा आयोजित कार्यक्रममा चालू आर्थिक वर्षमा निगमले 3 खर्ब 43 अर्बको कारोबार गरेको र राजस्व मार्फत 1 खर्ब 20 अर्ब नेपाल सरकारलाई योगदान पुर्याएको नायब कार्यकारी निर्देशक नगेन्द्र शाहले जानकारी दिनुभयो। देशको कुल राजस्व संकलन मध्ये निगमले 10% योगदान पुर्याएको निगमले जानकारी गराएको छ। हाल भारतीय आयल कर्पोरेसनलाई 11 अर्ब तथा नेपाल सरकारलाई ऋण बापत 7 अर्ब भुक्तानी गर्न बाँकी रहेको उल्लेख रहेको छ। ऋण चुक्ता गर्न 18 महिना अवधिको समय लाग्ने निगमको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव एवं निगम सञ्चालक समितिका अध्यक्ष मधु कुमार मरासिनीले थप पेट्रोलको भण्डारण क्षमता प्रविधिको विकासका लागि आगामी दिनमा थप योजना बनाउने बताउनुभयो। यस्तै उहाँले जनताप्रति उत्तरदायी भई ग्यास व्यवसायहरू हुन्छ, विभिन्न स्टेक होल्डर्सहरू यहाँ चाहिँ आबद्ध हुनुहुन्छ। त्यो हिसाबले मैले यहाँहरूसँग क्रमशः यहाँहरूसँग छुट्टै पनि म अफिसमा भेटेर फेरि यहाँहरूका इस्युजहरू पनि सुनेर हामी सहमतिको आधारमा नै यसलाई थप सुधार गर्ने, सुधारको विकल्प थप सुधार भन्ने एउटा चाहिँ मोटो लिएर हामी चाहिँ अगाडि बढ्छौँ। नेपाल एलपी ग्यास, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ लगायतले ढुवानीको भाडा समायोजनमा सहजता नहुँदा आपूर्तिमा समस्या भएको जनाएका थिए। मूल्य सोही अवस्थामा पाइरहेको हामीले यो
डिजेलको मूल्यलाई चाहिँ थोरै समायोजन गऱ्यौँ, तर अन्य विषयहरूबाट जुन प्रभावित हुन्छ ढुवानीको चाहिँ नि भाडा, त्यसमा हामीले अहिलेसम्म सम्बोधन नभइसकेको हुँदाखेरि आपूर्तिमा चाहिँ नि हामीले ठुलो चाहिँ नि एउटा चाहिँ घाटा बिहोर्नु पर्ने अवस्था रहेको छ। यो चाहिँ नि हाम्रो इन्डियन आयल कर्पोरेसनबाट हाम्रो एलपी ग्यास आउँदाखेरि त्यसको सलजहरू आउँछ, त्यसमा कहिले कहिले चाहिँ ठुलो रूपमा चाहिँ पानी आउने त्यसमा, तर त्यो पानी आउँदाखेरि चाहिँ नि त्यसको व्यवस्थापनको लागि त्यसको खर्च हुने वा त्यसको गुणस्तरको लागि नेपाल आयल निगमले अहिलेसम्म पनि कुनै किसिमको चाहिँ व्यवस्था नगरिदिएको हुँदाखेरि कुनै बेला त्यो पानी बोटलिङ भएर सिलिन्डर भएर उपभोक्ताको घरमा जाने र त्यसको दोष चाहिँ नि ग्यास उद्योगलाई पर्न जाने देखिएको छ। नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघका महासचिव विश्व अर्यालले डिजेलको मूल्य वार्षिक 75% बढ्दा ठेकेदारले काम गर्न सक्ने वातावरण नरहेको तर्क गर्नुभयो। सो अवसरमा प्रमुख अतिथिका रूपमा सचिव मरासिनीले निगममा कार्यरत कर्मचारीहरूलाई सम्मान गर्नुभएको थियो भने वार्षिक मुखपत्र प्रभातको विमोचन गरिएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। मंगलबार नेप्से परिसूचकमा करेक्सन आएको छ। नेप्से कारोबारको सुरुवातमा 65 अङ्कभन्दा बढी अङ्कले बढेको नेप्से अन्तिम समयमा आएर गिरावट भयो। यस दिन नेप्से परिसूचक 21.35 अङ्क घटेर 2190.42 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.75 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.32 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.17 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएका 254 कम्पनीको 2,08,43,000 किता सेयर 7,65,68,23,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। मंगलबार नेप्सेमा गिरावट आए पनि कारोबार रकम भने 11 महिना यताकै उच्च भएको छ। नेप्सेका 13 उपसमूहमध्ये 11 उपसमूहको परिसूचक घटेको छ भने 2 उपसमूहको परिसूचक बढेको हो, जसमा बैंकिङ र म्युचुअल फन्ड उपसमूहको बढेको छ। त्यस्तै वित्त उपसमूहको परिसूचक 4.31%, होटल तथा पर्यटन उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। यस दिन नेप्से परिसूचक घटे पनि बराही हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै सिंगटी हाइड्रो इनर्जी र विन नेपाल लघुवित्तको शेयर मूल्य 8% भन्दा बढी बढेको छ। यता तारागाउँ रिजेन्सी होटलको शेयर मूल्य करिब 9% घटेको छ। आज गाङ्दी ग्रुप पावर कम्पनीको 21 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि आएको चिनिया प्राविधिक टोली फिल्ड सर्वेका लागि रसुवागढी पुगेको छ। चिनिया प्राविधिक र रेलवे विभागका महानिर्देशक रोहित बिसुराल सहितको संयुक्त टोली सर्वेका लागि रसुवागढी पुगेको हो। विभागका महानिर्देशक बिसुरालका अनुसार टोलीले स्याफ्रोबेसी, धुन्चे र रसुवागढी लगायतका ठाउँमा सर्वे गर्नेछ। टोलीमा विभागका सूचना अधिकारी समेत रहेका सिनियर डिभिजनल इन्जिनियर, अमन चित्रकार लगायतका अधिकारी पनि सहभागी छन्। पुस 12 गते सम्भाव्यता अध्ययनका लागि काठमाडौँ आएको टोलीले पहिलो चरणमा फिल्ड सर्वेको काम गर्ने रेल विभागले जनाएको छ। टोलीले 3 हप्तासम्म नेपाल बसेर फिल्ड सर्वे गर्नेछ। त्यसपछि करिब 1.5 महिनाका लागि चीन फर्कनेछ। चीन र नेपालको संयुक्त टोलीले फिल्ड सर्वे गरेर आएपछि सम्भाव्यता अध्ययन प्रक्रिया अगाडि बढाउने सम्बन्धमा छलफल गरिने नेपाली अधिकारीहरूको भनाइ छ। चाइना रेलवे फास्ट सर्वे एन्ड डिजाइन इन्स्टिट्युट ग्रुपको 6 जना प्राविधिक टोली सर्वेका लागि आएको हो। प्रारम्भिक अध्ययन अनुसार यसको सम्भाव्यता अध्ययन सक्न 42 महिना लाग्नेछ। यसअघि गरिएको पूर्व सम्भाव्यता अध्ययनमा प्रारम्भिक विषय मात्र आएकाले अब हुने सम्भाव्यता अध्ययनबाट रेल मार्गको वास्तविक दूरी, लागत, सुरुङ, पुलको उचाइ, स्टेशन लगायत विषय टुङ्गनेछ।
प्रारम्भिक अध्ययन अनुसार रसुवागढीदेखि काठमाडौँसम्म 72 किलोमिटर दूरी रहने रेल मार्गमा 98% पहाड पर्नेछ, जसलाई छेडेर रेल मार्ग बनाइनेछ। यसको अध्ययन चीनले आफ्नै खर्चले गर्नेछ। उक्त रेलमार्ग निर्माण गर्न 2 खर्ब 71 अर्ब 36 करोड 80 लाख रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले दक्षिण कोरियालीका लागि प्रवेश आज्ञा निलम्बन गरेको छ। दक्षिण कोरिया भ्रमण गर्ने चिनिया यात्रीलाई सोलले कोरोना-19 परीक्षण नेगेटिभ हुनुपर्ने नियम लगाएपछि बदलामा चीनले पनि दक्षिण कोरियालीका लागि प्रवेश आज्ञा निलम्बन गरेको हो। सोल स्थित चिनिया दूतावासले अनलाइन पोस्ट गरेको संक्षिप्त सूचना अनुसार दक्षिण कोरियाली नागरिकलाई पर्यटन वा व्यापारका लागि चीन जाने प्रवेश आज्ञा निलम्बन गरिएको छ। सोलले चिनिया नागरिकमाथिको भेदभावपूर्ण व्यवहार नहटाएसम्म कोरियाली माथिको प्रतिबन्ध लागू रहनेछ। चीनबाट कोरिया जान चाहने यात्रीले बितेका 48 घण्टामा कोरिया संक्रमणमा नभएको प्रमाण प्रस्तुत गर्नुपर्ने व्यवस्था गरेपछि चीनले संसारका सबै देशसँगै त्यस अनुरूप व्यवहार गर्ने बताएको छ। विश्व स्वास्थ्य संगठनले चीनमा कोभिड-19 को प्रकोप स्थितिबारे वास्तविक तथ्याङ्क नदिएको आरोप बेजिङमाथि लगाइएको छ भने पछिल्लो समय अमेरिका लगायत दर्जनौं देशले चीनबाट आफ्नो भूमिमा आउन चाहने चिनिया सहित जुनसुकै देशका नागरिकले आफूलाई कोरोना संक्रमण नभएको पुष्टि गर्ने प्रयोगशाला प्रतिवेदन पेश गर्नुपर्ने प्रावधानलाई अनिवार्य गरेको छ। महामारीका बीच चीनले गत महिना अचानक कोभिड-19 नियन्त्रण सम्बन्धी उपाय हटाएपछि विश्व समुदाय सशंकित भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले चीनमा कोरोना महामारीमा परि धेरै नागरिकको ज्यान गएको जनाएको थियो। केही साता अघिसम्म कठोर नियम कार्यान्वयन गराएको विरोधमा देशका प्रमुख शहरमा विरोध प्रदर्शन भएका थिए। कल कारखाना बन्द गर्ने, घर बाहिर निस्किन नपाउने नियमको विरोधमा सर्वसाधारण उत्रिएका थिए। अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघले पहिलो पल्ट आयोजना गरेको नेपाल टी20 लीगको उपाधिका लागि लुम्बिनी अल स्टार्स र विराटनगर सुपर किङ्स बीच प्रतिस्पर्धा हुने भएको छ। मंगलबार सम्पन्न दोस्रो क्वालिफायरमा जनकपुर रोयल्सलाई 39 रनले पराजित गरी विराटनगरले लुम्बिनीसँगको भेट निश्चित गरेको हो। आइतबार सम्पन्न पहिलो क्वालिफायरमा जनकपुरलाई नै हराएर लुम्बिनीले फाइनलमा स्थान सुरक्षित गरेको थियो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 168 रनको लक्ष्य पछ्याएको जनकपुर इनिङ्सको 5 बल अगावै 128 रनमा समेटियो। जनकपुरका लागि चार्डविक वाल्टनले सर्वाधिक 51 रन बनाए। उनले 47 बलमा 6 चौका प्रहार गरेका थिए। बलिङतर्फ विराटनगरका कियोन जोसेफले सर्वाधिक 3 विकेट लिए। नन्दन यादव र राज नननले समान 2-2 विकेट लिए। हुसेन तलात र सूर्य तामाङले 1-1 विकेट लिएका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 167 रन बनायो। उसका लागि ओपनर गौरांशु शर्माले 41 बलमा 2 चौका र 2 छक्का सहित सर्वाधिक 42 रन जोडे। विराटनगर र लुम्बिनी बीचको फाइनल खेल बुधबार त्रिवी मैदानमा हुनेछ। नेपाल पुरुष क्लब र दावाली मिलन क्लब एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लब लगातार दोस्रो जित निकाल्दै सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सम्पन्न मंगलबारको खेलमा नेपाल पुलिस क्लबले ठोडपाटन भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा हराउँदै अन्तिम 8मा स्थान बनाएको हो। यससँगै जारी प्रतियोगिता पुलिस अन्तिम 8मा प्रवेश गर्ने दोस्रो टोली भएको छ भने दावाली तेस्रो टोली बनेको छ। समूह सीमा लगातार दोस्रो जित निकाल्दै पुलिसले एक खेल बाँकी रहँदै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। प्रतियोगिता अन्तर्गत मंगलबार नै भएको अर्को खेलमा गण्डकीले न्युटन भलिबल एकाडेमीलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। पुरुषको तेस्रो खेलमा मणिमुकुन्द भलिबल क्लब रूपन्देहीलाई पराजित गर्दै दावाली मिलन क्लब पनि प्रतियोगिताको पुरुषतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेको हो। यस्तै मंगलबार नै भएको महिला
तर्फको खेलमा न्यू डायमन्डले एभरेस्टमाथि 3-0 को सोझो सेटमा जित निकाल्यो। न्यू डायमन्ड लगातार दोस्रो जित निकालेर एक खेल अगावै अन्तिम 4 मा पुगेको हो। न्यू डायमन्डको जितसँगै नेपाल पुलिस क्लब पनि एक खेल अगावै सेमिफाइनल पुगेको छ। एभरेस्ट नयाँ बजार सामाजिक युवा क्लब अङ्कविहीन हुँदै बाहिरिएका छन्। यसअघि मङ्गलबार नै विभागीय टोली एपीएफ क्लबले गण्डकी प्रदेशलाई हराउँदै जारी प्रतियोगितामा विजयी सुरुवात गरेको छ। प्रतियोगितामा पुरुषतर्फ 15 र महिलामा 8 टोलीको सहभागिता छ। पुरुष र महिला दुवैतर्फको च्याम्पियनले समान 4-4 लाख रुपियाँसँगै उपाधि हात पार्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आजको 27 गते राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी देशभर मनाइँदै सार्वजनिक विदा। प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाको असाधारण समर्थन। सरकारको पक्षमा 268 मत, विपक्षमा नेपाल मजदुर किसान पार्टी राष्ट्रिय जनमोर्चा मात्रै। विश्वासको मत पाउँदा जिम्मेवारीसँगै चुनौती थपिएको महसुस भएको प्रधानमन्त्री प्रचण्डको भनाई। कांग्रेसको मतलाई दुईतिर खुट्टा हालेको रूपमा चित्रण नगर्न आग्रह। कांग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदा एमाले अध्यक्ष ओली सशंकित। सत्ता सदायक बाहेक अन्य प्रयोजनका लागि जाल फालेको भए सफल नहुने जिकिर। संविधानको रक्षाका लागि उभिने विश्वासले प्रचण्ड सरकारलाई समर्थन गरेको कांग्रेस सभापति देउबाको भनाई। कुरा भन्दा काम गरेर देखाउन माधव नेपालको सुझाव। चीनद्वारा दक्षिण कोरियाका लागि प्रवेश आज्ञा निलम्बन। सोलले कोरोना भाइरसको नाममा आफ्ना मुलुकका नागरिकको अपमान गरेको आरोप। र जनकपुर रोयल्सलाई हराउँदै विराटनगर सुपर किङ्स नेपाल T20 लिगको फाइनलमा बुधबार उपाधिका लागि लुम्बिनी अल स्टार्ससँग भिड्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।